जस्तोसुकै कमेन्ट आए पनि त्यसलाई चाहिँ नि हामीले सहज तरिकाले यो एनर्जीको रूपमा हामीले कन्भर्ट गरेको छु। प्र्याक्टिसको दौरानमा त्यो लिफ्ट गर्दाखेरि मेरो यो अगाडि पछाडि मेरो ब्याकको चाहिँ सोलर ब्लेडको साइडमा भयो अनि लोवर ब्याक त एक दिन अगाडि मात्र मेरो सर्केको थियो। सिटी उठाउँदाखेरि एक दिन नराम्रो उसको आँखामा ब्याङ भयो कि पुरै सुनिएको थियो होइन, पुरै नै लाइक जब लास्ट हातमा आफै त्यो सतीको वियोगमा जुन चिल्लाउनु पर्ने कुराहरू थियो सायद त्यो कराउनु भयो होला। सायद त्यो वियोगमा उहाँ स्टुडियोमा भएको टिमको सबैजनाले चाहिँ एकदमै ढोक्नै गर्न आउनु भएको थियो होइन। इभन गौरी दिदी उहाँ पनि आएर म यो अवतारलाई चाहिँ म त्यतिकै बस्न सक्दिनँ भनेर उहाँले प्रणाम गर्नु। सबैजना यति राम्रो छन् कि म त सबैको फ्यान भएको छु एक्चुअली होइन, सबैको म बिग फ्यान भएको छु। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की र यति बेला चाहिँ हामी डान्सिङ विथ द स्टार नेपालको स्टुडियोमा आएका छौँ। यो सोलाई तपाईँले एकदमै मन पराइदिनु भएछ, माया गरिदिनु भएको छ, त्यही भएर त यो सो आउने बित्तिकै ट्रेन्डिङमा हामीले देख्न सक्छौँ। सो आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ कलाकार प्रशान्त ताम्राकारजी हुनुहुन्छ र उहाँको कोरियोग्राफर एकदमै ब्युटिफुल सोयतना योङजनजी हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई सिनेपाटी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू सो मच सुषमा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदमै सन्चै। हजुरलाई कस्तो छ? एकदमै सन्चै छु दाइ। अनि हजुर नि? एकदम ठिक छु। कतिको जोड तोडले मेहनत भइरहेछ दाइ? फर्स्ट 3 पर्फर्मेन्स सकिसकेपछि एक्सपेक्टेसन्स पनि बढिरहेछ सबैको। त्यो एक्सपेक्टेसन बढ्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि प्रेसर चाहिँ पर्छ क्या। त्यो प्रेसरमा अहिले काम गरिरहेको छु। सबैजना स्ट्रेसफुलमै काम भइरहेछ। सुरुको फेजमा लाइक हामीसँग 1 महिना जति टाइम थियो पर्फर्मेन्स प्रिपेरेसन गर्नुको लागि चाहिँ। अहिलेको समय भनेको चाहिँ हामीसँग 4-5 दिनमा गर्नुपर्ने अवस्था छ होइन। त्यो 4-5 दिनमा कसरी गर्ने, कसरी कोरियोग्राफी दिमागमा राख्ने, कसरी त्यो फर्मलाई बुझ्ने भन्ने कुरामा चाहिँ अलिकति तनाव भइरहेछ। सबै त्यही अवस्थामा छौँ र म पनि त्यही अवस्थाबाट गुज्रिरहेको छु अहिले। त्यो स्ट्रेसफुल चाहिँ छ, तैपनि डान्सिङ विथ द स्टार्ससँग जोडिएपछि नाच्नु त पऱ्यो नै। सोयतनाजीलाई चाहिँ कतिको प्रेसर भइरहेछ? अस्तिको एपिसोड एकदमै राम्रो दिनुभयो, दर्शकले एकदम मन पराइदिरहेछ। सो अब आउने झन् त्योभन्दा बेस्ट दिनुपर्ने हुन्छ होइन। सो कतिको प्रेसर फिल भइरहेछ? फर्स्ट अफ अल थ्याङ्क यू, सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो। प्रेसर त एक्सट्रिम लेभलको प्रेसर नै छ अहिले। उहाँले भन्नुभयो जस्तै 4 देखि 5 दिनमा अब उहाँको आफ्नो काम त्यो कोरियोग्राफी याद गर्नेतिर उता छ भने हाम्रो फेरि कन्सेप्ट क्रिएट गर्नेदेखि लिएर सङ चुज गर्नेदेखि लिएर सङको पर्मिसन लिने, सङ एडिट गर्ने, कोरियोग्राफी गर्ने, डान्स स्टाइल खोज्ने, सबै इट्स अ ह्युज लेभल अफ प्रेसर। त्यो इभन सुत्ने बेलामा पनि काम भइरहेको हुन्छ, सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ। सो प्रेसर एकदमै छ, बट देन प्रेसर छ, च्यालेन्ज छ र त रमाइलो छ। सो दाइ अघि भनेपछि सपनामा पनि हुन्छ, तपाईँले पनि कतिवटा सपनामा त देख्नुहुन्छ होला है, डान्स गरिरहेको, रिहर्सल भइरहेको। कस्तो भन्दाखेरि त्यो प्रेसर यति धेरै छ, स्ट्रेस यति धेरै छ कि अब हामी एक नन डान्सर भइसकेपछि कसरी पर्फर्मेन्स हुन्छ या सही पर्फर्मेन्स कसरी गर्ने भन्नेमा चाहिँ बेसी फोकस भइरहेको हुन्छ। कतिको एक्सप्रेसन या कतिको डान्स क्लियर गर्ने भन्ने कुरामा चाहिँ नि ध्यान कम भएर कोरियोग्राफीको पार्टमा सकभर चाहिँ नि आफूले चाहिँ नि पर्फर्मेन्समा चाहिँ नि पार्टनरसँगको कोरियोग्राफी नबिग्रोस् भन्ने कुरा चाहिँ कन्सियस चाहिँ त्यहाँ हुन्छ। त्यसपछि म्युजिकसँग सिक्रोनाइज गर्नु पऱ्यो होइन, कोरियोग्राफी याद गर्नु पऱ्यो, डान्स स्टेप्सहरू याद गर्नु पऱ्यो। त्यो जुनसुकै फर्ममा हामी कुरा गर्दा त्यो फर्म त आउनु पऱ्यो नि त होइन। अब ल्याटिन फर्ममा रुम्बा भन्छौँ हामी चाहिँ नि, यो के भन्छ ज्याज भन्छौँ होइन, या चाहिँ नि अरू के थियो हाम्रो, हामीले अब ताण्डव पनि गऱ्यौँ। यो डिफ्रेन्ट फर्ममा एकबाट अर्को स्विच हुँदाखेरि बल्ल बल्ल अलिकति ल्याटिन सिकिरहेको थियौँ, अर्को फेरि चेन्ज भयो कि भन्दाखेरि इच एन्ड एभ्री पर्फर्मेन्स नै नयाँ लागिरहेछ। अब हामीले के सोध्छ भन्दाखेरि अब 2-4वटा डान्स पर्फर्मेन्स गरिसकेपछि त अब त सकि त हाल्छ नि, त्यही पर्फर्मेन्स रिपिट गर्ने त होइन नि त। त्यही पर्फर्मेन्स रिपिट गर्ने हो भने फाइनलसम्म त हामी एकदमै A1 पर्फर्मेन्स गर्थ्यौँ होला होइन। तर इच एन्ड एभ्री टाइम नै डान्स फर्म चेन्ज हुन्छ अनि नसुनेको पर्फर्मेन्सहरू, नसुनेको फर्महरू हामीले सिकेर गर्नु पऱ्यो। पहिला चाहिँ हामीसँग टाइम थियो लगभग महिना दिन भने, अहिले 4 दिन। त्यो 4 दिनमा सोच्ने कि गर्ने कि के गर्ने एकदमै तनाव अवस्थामा छ होइन। अघि हाल खबर सोच्दाखेरि मलाई सम्झिरहेको के छ
त्यस्तो तनाव छ, हाल खराब एकदमै खराब छ भन्नु मन लागिरहेको थियो। मैले अब तपाईँ यो सोमा आइसकेपछि हामीसँग त्यो फर्स्ट इन्टरभ्यू रहेको छ हजुरको। सो मैले जोड्न चाहेँ हजुर चाहिँ कसरी आइपुग्नु भयो सोमा, कसरी जोडिनु भयो, यो त सोध्नै पऱ्यो होइन? मैले यो धेरैचोटि भनिसकेको छु, सोमा जोडिने कारण चाहिँ अब सुरुमा चाहिँ नि मेरो खास सुशील नेपालसँग उहाँसँग कुरा भएको थियो। त्यतिखेर स्टार्टिङको फेजमै थियौँ। उहाँले चाहिँ नि मलाई अफर गर्नुभएको थियो। त्यतिखेर चाहिँ म नेपालमा हुँदिनँ, नेपालभन्दा म बाहिर हुन्छु, यो टाइम पिरियडमा चाहिँ म यहाँ हुँदिनँ भन्ने कुराहरू थियो। त्यसपछि कोभिड भइसकेपछि यो म फर्केँ, म अस्ट्रेलियामा थिएँ त्यतिखेर। फर्किसकेपछि अब यहाँ त लकडाउन सुरु भइहाल्यो। लकडाउनमा बसिसकेपछि अब कामधाम पनि केही भएन, सबै घर घरमै बस्नुपर्ने अवस्था थियो। अहिले पनि त्यही अवस्था छ। अहिले पनि कोभिड यति धेरै बढिरहेको छ होइन, सेफ छैन। झन्झनै त्यो टाइमभन्दा अहिले त धेरै नै बढिसकेको छ। सो समस्या अहिले पनि छ। तर त्यो हिसाबमा चाहिँ अहिले पछिको समय चाहिँ नि म यहीँ हुने भएकोले गर्दाखेरि चाहिँ यहाँ आएर कुरा गरिसकेपछि खासमा अर्कै कामको लागि आएको थिएँ। म यहाँ डान्सिङ विथ द स्टार्सको कुरा थिएन, अर्कै कुराको लागि म आएको थिएँ। कुरामा हाम्रो लक्ष्मणजी, हाम्रो सदिक्षाजी र चाहिँ नि हाम्रो सुशीलजी मिलेर उहाँले भित्रभित्र उहाँले सल्लाह गरेर मलाई सिधै अगाडि कन्ट्र्याक्ट दिनुभयो। अनि के को नयाँ कामको कन्ट्र्याक्ट हो भनेर म खुसी पनि भएँ क्या एकछिन त। होइन, डान्सिङ विथ द स्टार्सको तपाईँले गर्नु पऱ्यो, तपाईँ जोडिनु पऱ्यो हामीसँग यसमा भनेपछि एकछिन त एकदमै अलमल पऱ्यो। ल म त कहाँ सोचेकै थिएन, कहाँ नाच्ने त मेरो एकदमै कहिले पनि सोच बनेकै थिएन। होइन म सक्दिनँ होला, कहाँ त्यो सक्दैन। होइन हाम्रो प्रोफेसनल कोरियोग्राफर्सहरू हुन्छ, टेन्सन लिनु पर्दैन, प्र्याक्टिस हुन्छ, सबै कुराहरू हुन्छ। ट्राई गर्नु भए ठिकै हुन्छ। यसमा प्रब्लम समस्या त्यस्तो आउँदैन। समस्या तपाईँलाई आउँदैन होला, तर म त नन डान्सर हो। कहिले जिन्दगी ननाचेको मान्छेलाई त त्यो त डान्स भनेको चिज त ठुलै पहाडै बोके जस्तो हुन्छ नि त त्यो होइन भन्ने कुरा। ल लेट्स सी, अब त्यो च्यालेन्जेसहरू छ लाइफमा, सो वाइ नट होइन। यसमा केही कुरा त सिक्न पनि पाइन्छ। अहिले यति स्ट्रेसफुल छ, यति लाइक मेन्टल प्रब्लम्सहरू आइरहेको छ होइन, किनभने कामहरू छैन, एकदमै स्ट्रेसफुल लाइफ भइरहेको छ अहिले। सो आई वान्ट टु डाइभर्ट माई माइन्ड, अलिकति यता डाइभर्ट पनि हुन्छ, यही क्रममा केही सिक्ने पनि हुन्छ। र हामी बिचमा अब सिनेमा पनि नआउने धेरै भइसक्यो र दर्शकहरूसँग पनि एउटा जोडिने, दर्शकहरूसँग पनि एउटा चाहिँ नि मेरो सिनेमाको दर्शकहरू, मेरो फ्यासनको चाहिँ नि फ्यान्स र वेल विस्टर्सहरूसँग चाहिँ नि मैले जोडिने या नयाँ फर्ममा मैले प्रस्तुत गरेर उहाँलाई इन्टरटेन गर्ने एउटा मौका यो पनि हो होइन भनेर चाहिँ नि त्यो सोचमा म जोड्न पुगेँ। र डान्सै आउँछ र डान्सै गर्छु भनेर जोडेको थिएन। जब यहाँ जोडिसकेपछि श्वेतनासँग भेटियो, उहाँसँग भेटिसकेपछि जुन एउटा चाहिँ नि कुराहरू भयो, सुरुको फेजमै फर्स्ट भेट्दाखेरि नै जुन किसिमको एउटा चाहिँ कम्फोर्ट जोन थियो, त्यसले गर्दाखेरि सजिलो पनि भयो क्या, अन्डरस्ट्यान्ड गर्न सक्ने खालको एकअर्कालाई। र त्यही कुरामा सिक्दै गयौँ। त्यही क्रममा फर्स्ट पर्फर्मेन्सको लागि हामी रेडी हुँदै थियौँ, सिक्दै गयो। फर्स्ट पर्फर्मेन्स सक्यो, सेकेन्ड पर्फर्मेन्स सक्यो, थर्ड पर्फर्मेन्स सक्यो। तिनवटा पर्फर्मेन्ससम्म आइपुग्दाखेरि त्यो कन्फिडेन्स लेभल 0 थियो भने त्यो अलिकति के हदसम्म माथि अप भएको छ, बिल्डअप भइरहेछ। मैले स्वेदनाजीलाई सोध्न चाहेँ, अब जब कन्टेस्टेन्टमा उहाँ पढ्नुभयो, तपाईँको प्रशान्तजी भन्नुभयो, कतिको एक्साइटेड हुनुहुन्थ्यो? लाइक थाहा थिएन उहाँ चाहिँ नन डान्सर हुनुहुन्छ भनेर? उहाँले डान्स गर्नुहुन्छ होला भनेर सोचेको चाहिँ थिइनँ मैले। मलाई लागेकै थियो नन डान्सरै हुनुहुन्छ होला भनेर। र उहाँको बडी पनि एकदमै स्टिफ नै हुन्छ भनेर मैले अज्युम पनि गरेको थिएँ त्यो टाइममा। तर पनि एज अ कोरियोग्राफर उहाँ आफै पनि म्युजिकलिटीको कुरामा चाहिँ उहाँलाई नलेज हुन्छ भन्ने पनि मैले अज्युम गरेको थिएँ। एक्साइटेड एकदम थिएँ। उहाँको नाम सुन्ने बित्तिकै ओके एउटा फिल आएको थियो, अलराइट लेट्स सी हाउ इट गोज भनेर। र उहाँको नाम सुन्ने बित्तिकै मैले यति चाहिँ सोचेको थिएँ कि अब उहाँलाई जसरी हामी प्रायः डान्सिङ नम्बर्सहरूमा देख्छौँ छमछम नाच्ने खालको पर्फर्मेन्सहरू, त्यो चाहिँ अलि म उहाँलाई गराउँदिनँ, त्यो म उहाँलाई त्यतातिर डाइभर्ट गर्दिनँ। बट देन आई वुड मेक हिम डु मोर अफ ल्याटिन डान्स फर्म्स, बिकज उहाँको पर्सनालिटी, उहाँको बडी स्ट्रक्चरले ल्याटिनमा कसरी एउटा मेलले फिमेललाई लिड गर्छ, त्यो कुरामा मैले एकदम प्लस पोइन्ट देखेँ उहाँमा। र त्यो सँगसँगै एज एन एक्टर, अब एज अ मोडल मैले उहाँको बडी पोस्चरहरू हेर्दाखेरि ल्याटिन फर्मको लागि एकदमै ठिक हुन्छ भन्ने। जुनमा कम्फर्ट हुन्छ त्यही मात्र गराइरह्यो भने त फेरि अडियन्स अलिकति हुन्छ नि होइन?
कम्फर्टको यस्तो छ यसमा कम्फर्टभन्दा बाहिर पनि हामीले काम गरिरहेको छौँ होइन अब पर्फर्मेन्स लेभल भनेको अब एक्सपेक्टेसन हुन्छ स्वाभाविक हो होइन दर्शकहरूको एक्सपेक्टेसन नयाँ नयाँ डान्स फर्ममा चाहिँ नि काम गरोस् नयाँ नयाँ प्रस्तुति दियो धेरैभन्दा धेरै उफ्रेर नाचोस् होइन धेरै स्टन्ट्सहरू गरोस् धेरै चाहिँ इमोसनल कुराहरू गरोस् भनेर गरिरहेको छु सबैले गरिरहेको छ नि त होइन सबैजना कन्टेस्टेन्टहरूलाई आफ्नो आफ्नो पर्फर्मेन्स लेभल बेस्ट पर्फर्मेन्सहरू दिइरहेछ सबैजना कुन कुनमा बेस्ट छ होइन सबै कोरियोग्राफरको आफ्नो आफ्नो जनरा हुन्छ होइन आफ्नो आफ्नो एउटा स्पेसल भनौँ न एउटा चाहिँ नि एनर्जी पावर चाहिँ नि एउटा आफ्नो एउटा चाहिँ पर्फर्मेन्स पावर हुन्छ नि यसमा म राम्रो छु भन्ने किसिमको सबैको हुँदो रहेछ होइन र म यहाँ आएर थाहा पाइरहेको छु त्यो हिसाबमा उहाँहरूले आफ्नो बेस्ट पर्फर्मेन्स दिइराख्नु भएको छ र एकदमै राम्रो पनि भइरहेछ होइन त्यो भन्दैमा सबै कोरियोग्राफरहरू चाहिँ नि भर्सटाइल हुनुहुन्छ फेरि है उहाँले कुनै पनि फर्ममा हामीलाई नचाउन सक्नुहुन्छ है तर हामी चाहिँ नाच्नु सक्नु पऱ्यो अरे किन भन्दाखेरि यो नन डान्सरको लागि चाहिँ नि गाह्रो छ अलिअलि पहिला पनि नाचेकोहरूलाई चाहिँ नि डान्स अलिकति एक्सपिरियन्स भएकोहरूलाई सजिलो छ अब हामी जिरोबाट सुरु गऱ्यौँ कतिजना यहाँ 30%, 40%, 60%सम्म पनि डान्स गरिराखेकोहरू पनि छन् होइन उहाँलाई त त्यो फर्ममा तुरुन्तै जुनसुकै फर्ममा पनि ढाल्न सजिलो छ अब मलाई एउटा फर्मबाट अर्को फर्ममा जाँदाखेरि त पुरै नयाँ चिज क्या ल टोटली फेरि जिरोबाट स्टार्ट गर्दैछु भन्ने किसिमको त्यहाँबाट सुरु गर्ने पर्ने भएकोले गर्दाखेरि त्यो फर्ममा ट्राई नगर्ने हामी ट्राई गरेर आएको छौँ अब हामीले 3टा पर्फर्मेन्समा भेरिएसन दिएकै हो रम्बाबाट चाहिँ हामी ज्याजमा आयौँ ज्याज र रम्बा भने टोटल डिफ्रेन्ट डान्स फर्म हो होइन अब रम्बा डान्सबाट हामी टोटली फेरि यता चाहिँ क्लासिकलमा आयौँ ताण्डवमा आयौँ होइन अब त्यसपछि हामी फेरि अर्को वेबाट अर्को डान्स फर्ममा हामी जाँदैछौँ होइन र डिफ्रेन्ट भेरिएसन दिइरहेको छौँ अब हेर्दाखेरि सेम सिमिलर लाग्न सक्ला होइन तर हामीले सकभर त्यो डान्स फर्मको मेन इसेन्स जुन छ डान्सको चाहिँ एउटा पोस्चर्सहरू जेस्चर्सहरू त्यो फर्म गर्दा नाच्दाखेरिको बडी ल्याङ्ग्वेजहरू मुभमेन्टहरू त्यसलाई हामी बेसी फोकस गरेर आएको छौँ कुनै पनि डान्स फर्म गर्दाखेरि कम्प्लिट लाइक मिक्स नगरौँ कोरियोग्राफर लाइक को कन्सेप्ट या श्वेतनाको कन्सेप्टमा चाहिँ नि मिक्स नगरौँ या चाहिँ नि फ्री स्टाइल नगरौँ कुनै पनि डान्स फर्म छ भने त्यो डान्स फर्मलाई हामी कम्प्लिट ओरिजिनल डान्स फर्ममा हामी जाउँ होइन सो त्यो कन्सेप्टमा चाहिँ नि कोरियोग्राफरको कन्सेप्ट श्वेतनाको कन्सेप्ट चाहिँ त्यसमा चाहिँ बेसी फोकस भएर हामी मोर इन्टु लाइक ओरिजिनल र भनौँ न डान्स फर्मभित्र लाइक डान्सकै मात्रै हामीले चाहिँ नि डान्समा मात्रै फोकस गरेर अहिले पर्फर्मेन्स गरिरहेको छौँ त्यसमाथि फेरि हामी अलिकति स्टोरी एक्ट पनि गरिरहेको छौँ होइन त्यस किनभने कुनै पनि डान्स फर्ममा स्टोरी एक्ट भयो भने अलिकति मजा आउँदो रहेछ मजा पनि आउँदो रहेछ गाह्रो हुन्छ नै तर मजा चाहिँ आउँथ्यो किन डान्समा त गरेर त कुनै सेन्स भएन त्यसमा अलिकति स्टोरी भएपछि त्यो राम्रो हुन्छ रहेछ होइन त्यही क्रममा चाहिँ अलिक त्यो पनि अब एक्सपिरियन्स गर्दैछु होइन त्यो कुराहरू पनि सिक्दैछु अब एक्सपेक्टेसन आफ्नो ठाउँमा छ आफ्नो लिमिटेसन आफ्नो ठाउँमा छ होइन त्यो सबै कुराहरू एक्सपेक्टेसन राख्नु पनि पाउनुपर्छ होइन आई हेभ समथिङ अघिको कुरामा मैले खासमा अघि त्यो मेरो तर्फबाट मैले हेरेको कुरा हो जस्तै मैले उहाँलाई डे 1मा भेट्नुभन्दा अगाडि पनि जब मलाई उहाँको नाम दिइयो तब मैले उहाँको प्रोफाइल रिसर्च गरेँ अफकोर्स आई न्यू हिम पहिला नै बट हामी भेटेका पनि थिएनौँ उहाँको प्रोफाइललाई मैले रिसर्च गरेँ उहाँको लुक्सलाई हेर्दाखेरि उहाँको प्रोफेसन एज अ मोडल आई फेल्ट लाइक ल्याटिन डान्स फर्म उहाँले जस्टिफाई दिन सक्नुहुन्छ त्यसपछि आएर जुन उहाँ इज अल्सो एन एक्टर सो त्यो उहाँ एक्टर हुनु भइसकेपछि उहाँले क्यारेक्टर्सहरूलाई राम्रोसँग पोर्ट्रे गर्न सक्नुहुन्छ सो यहाँ के छ भने इफ आई हेभ दिस टु थिङ्स द्याट आई क्यान वर्क अन होइन किन आउने मुसुक्क हाँसे झमझम नाच्ने त्यो सबैले गर्नुहुन्छ भने फरक सक्छौँ भने किन नदिने अब अर्को प्रश्न थियो कम्फर्ट जोनको कुरा उहाँ सबैभन्दा पहिला त डान्स फ्लोरमा आएर नाच्नु नै उहाँले आफ्नो कम्फर्ट जोनलाई त्यागेर कम्फर्ट जोनलाई जितेर आउनुभएको उहाँको लागि डान्स गर्नु नै आफ्नो कम्फर्ट जोनबाट निस्किनु हो र डान्सर्सहरूले चाहिँ बुझ्नुहुन्छ यो कुरालाई होइन जसले चाहिँ एकदमै बुझ्नुहुन्छ उहाँलाई चाहिँ थाहा हुन्छ यस बिकज ल्याटिन डान्स फर्ममा तपाईँको 20औँवटा डान्स फर्म्सहरू हुन्छ झन् त्यसमा त फिमेलले जहिले पनि हिल्समा डान्स गरिरहेको हुन्छ स्पिन्सहरू धेरै हुन्छ हर एक अब कस्तो भइदिन्छ भने हामीले फर्स्टमा रम्बा गरेका थियौँ त्यसपछि ज्याज गऱ्यौँ रम्बा र ज्याज प्रोभाब्ली जो व्यक्तिलाई नृत्यको बारेमा खासै त्यति थाहा छैन उहाँले सेम देख्नु होला तर मैले हाम्रो ठ्याक्कै सेकेन्ड पर्फर्मेन्समा हाम्रो सानो सर्ट क्लिप जान्छ बिहाइन्ड द सिन मैले त्यसमा भनेको छु रम्बा इज अल अबाउट फ्लो ज्याज इज अल अबाउट बिङ स्टिफ एन्ड पोज यु नो
सो रम्बामा मैले उहाँलाई चाहिँ के भन्थेँ भने बडी छोडिदिनुहोस्, हातलाई फ्लो हुन दिनुहोस्। 1 हप्ता अब सक्यो, ल अब हिजोको कुरा बिर्सिदिनुहोस्। त्यही त अब आजबाट चाहिँ चाहिएको थियो, पुरा चाहिँ हिप मुभमेन्ट गरिरहेको थियो। त्यसपछि स्टिभ हुनु पऱ्यो त्यो अब एकैचोटि त्यो आउँदैन स्टिभ, फेरि त्यो गइसक्यो, फेरि आउँदो रहेछ त्यो। लाइक त्यो चेन्ज गर्दाखेरि त्यो प्रिभियसली सिकेको कुराहरू चाहिँ लाइक क्यारी फरवर्ड हुँदो रहेछ क्या। 1-2 दिनसम्म त्यो फिभर रहिरहने रहेछ, अनि त्यो फेरि आइसक्यो, फेरि अर्कोमा फेरि अर्कै गर्नु पर्यो फेरि होइन। यसमा कस्तो पनि हुन्छ भने उहाँलाई मैले त्यति गाह्रो पनि गराएको छु जस्तो पनि लाग्छ। ल्याटिन डान्समा मेल क्यारेक्टरको खासै एक्सप्रेसन चाहिँदैन। फिमेलमा पनि कस्तो हुन्छ भन्दाखेरि त्यो एक्सप्रेसन भन्दा पनि ग्रेस धेरै चाहिन्छ, ग्रेस एन्ड पावर, सफ्टनेस, त्यो कुरामा ध्यान दिन्छौँ। अब एउटामा चाहिँ के थियो भने फर्स्टमा हामीले तिमी नै हो गर्ने बेलामा धेरै मन पराउनु भएको एक्ट थियो। त्यसमा मैले उहाँलाई लिपसिङ गर्नुहोस्, एक्ट चाहिँदैन नै भनेको थिएँ, बिकज इट्स अ ल्याटिन डान्स फर्म, एउटा फिलिङ्स दिनुहोस्, द्याट्स इट। सेकेन्डमा आयो अलिकति फ्लर्टी क्यारेक्टर थियो उहाँको, उहाँलाई खुसी छ तर उहाँ देखाउनुहुन्न, अलिक इग्नोरेन्ट क्यारेक्टर थियो, त्यहाँसम्म ठिकै थियो। एकैचोटि थर्डमा आइसकेपछि अब क्यारेक्टरलाई अडप्ट गर्नेदेखि लिएर अब हिजो अस्तिसम्म म त उहाँलाई खुट्टा स्ट्रेट राखेर नाच्न सिकाइरहेको थिएँ भने एकैचोटि भरतनाट्यममा आएपछि अब हाफ सिटिङमा बस्नुहोस्, बेन्ड योर निज। थाहा नहुनेहरूलाई चाहिँ के हो, दिमागै घुम्छ होइन। अब कसमा त्यो नि बेन्ड गर्दाखेरि मेरो नि इन्जर्डले गर्दा पनि साथ दिइरहेको थिएन होइन। कतिपय ठाउँहरूमा अब फिजिकल पनि अब गाह्रो हुन्छ होइन। अब त्यो एक्सक्युज दिइराख्नु यो प्लेटफर्ममा सहज नहोला, ठिक नहोला, तर एक्सक्युजेस आफ्नो ठाउँमा छ, आफ्नो इन्जुरी आफ्नो ठाउँमा छ, तर पर्फर्मेन्स गर्दाखेरि बेस्ट पर्फर्मेन्स दिने हो। अडियन्सलाई त बेस्ट पर्फर्मेन्स चाहियो, नो म्याटर वाट। हामी ब्यान्ड सिनमा कति मिहिनेत गऱ्यो, कति इन्जोर्ड भयो, जेसुकै होस्, कसैलाई सरोकार भएको विषय नै भएन। कमेन्ट गर्दा राम्रो छ भने राम्रो, राम्रो छैन भने राम्रो छैन, द्याट्स इट। कुनै अरू कस्तो गर्यो होला, के गर्यो होला भने त्यो सफ्ट कर्नरबाट हेर्ने जरुरी पनि छ जस्तो लाग्छ। दर्शकहरूको आफ्नै भ्यू पोइन्टहरू हुन्छ, आफ्नै खालको चाहिने सोचहरू हुन्छन् होइन। सबैको सोच एउटै हुँदैन होइन। कसैले अलिकति बुझेकोहरूले अलिकति अप्रिसिएट गरेर कुरा गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। जसले बुझ्नुहुन्न उहाँहरूले चाहिँ नि डिफ्रेन्ट वेले कमेन्ट गर्नुहुन्छ, डिफ्रेन्ट वेले चाहिँ नि एक्सप्रेस गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो राइट्स हो, आफ्नो आफ्नो तरिकाले एक्सप्रेस गर्न सक्नुहुन्छ। जसरी गरे पनि त्यो सबै हामीले प्लस पोइन्ट लिएको छौँ, त्यसलाई पोजिटिभली लिएको छु होइन। जस्तोसुकै कमेन्ट आए पनि त्यसलाई चाहिँ नि हामीले सहज तरिकाले यो एनर्जीको रूपमा हामीले कन्भर्ट गरेको छु। वा ठिक छ, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। कति हामी सजिलो तरिकाले नाच्छौँ, कति गाह्रो तरिकाले नाच्छौँ, कुनै बेला राम्रो हुन्छ, कुनै बेला नराम्रो हुन्छ होइन। त्यो त भइ नै राख्छ होइन। त्यो एउटा चाहिँ लाइफमा त्यो सबै कुरा आउने कुरालाई चाहिँ हामीले त्यति ध्यान नदिएको भन्दा पनि त्यसलाई चाहिँ सहज तरिकाले पोजिटिभली नै हामी लिएको छौँ। त्यो कमेन्टहरू, सल्लाह सुझावहरू आउनु जरुरी छ। तैपनि एउटा चाहिँ इन्करेज खालको, इन्करेज किनभने सबैजनाको लागि, मेरो लागि मात्र भनेको होइन, सबैको लागि नै। डिमोटिभेट पनि हुने गर्छौँ नि त हामी। तपाईँ यति धेरै मिहिनेत गर्नुहुन्छ, तपाईँहरूले अहिले हामी सुन्दा नै हामीलाई थाहा भइसक्यो कति मिहिनेत गर्नुहुँदो रहेछ। जम्मा 4 दिनको दिनमा तपाईँले यति धेरै राम्रो पर्फर्मेन्स दिनुहुन्छ अडियन्सलाई भनेर। अनि त्यो डिमोटिभेट हुने खालको कमेन्टहरूलाई लिएर हामी डिमोटिभेट हुनु चाहिँ हुँदैन होइन। उहाँहरूको सोचलाई लिएर हामीले आफूलाई डिस्टर्ब गर्नु हुँदैन होइन। उहाँहरूको आफ्नो ओपिनियन हो नि, आफ्नो सोच हो नि त। सबैलाई आफूलाई सोच, आफ्नो ओपिनियन राख्नु अधिकार छ नि त। किन दर्शक भइसकेपछि हामीले एक्सेप्ट गर्नै पर्यो। ताली पनि चाहिन्छ, गाली पनि खाइन्छ होइन। यो प्लेटफर्ममा आइसकेपछि त्यो दुइटै कुरालाई हामीले एक्सेप्ट गरेर हामी चाहिँ त्यसलाई एउटा मार्गदर्शनको रूपमा गाली आए पनि ताली आए पनि एउटा चाहिँ हामी पोजिटिभली लिएर जान सकिनु नै एउटा चाहिँ कलाकारको एउटा चाहिँ खुबी हो जस्तो लाग्छ होइन। मैले सोहितनाजीलाई एउटा सोध्नु चाहे, अस्तिको एपिसोडको कुरा गरौँ जसमा तपाईँ चाहिँ सती बन्नुभएको छ, उहाँलाई शिवको अवतार दिनुभएको छ। कतिको सोच जस्तो चाहिँ भएको थियो, लाइक उहाँलाई यो शिवको रोल उहाँले त निभाउनुहुन्छ कि हुन्न भन्ने कतिको डाउट थियो पहिला सुरु, किनभने उहाँले एकदमै राम्रोसँग निभाउनु भयो होइन त्यो क्यारेक्टरलाई। वेल आई नो हि इज अ ग्रेट एक्टर र क्यारेक्टरमा उहाँ राम्रोसँग पस्नुहुन्छ, मलाई थाहा छ। अब यो कुरा म दाबी गरेर कसरी भन्न सक्छु भने जुन नेगेटिभ क्यारेक्टर उहाँ फिल्ममा खेल्नुहुन्छ नि, त्यो नेगेटिभ क्यारेक्टर तपाईँले उहाँको रियल लाइफमा 0.01% पनि पाउनु हुँदैन। सो त्यो सबै एउटा एक्ट नै हो। आई न्यू हि इज अ ग्रेट एक्टर। र प्रशान्त ताम्राकर भन्ने बित्तिकै यहाँ कस्तो छ भने हरेक कोरियोग्राफर्सहरूको माइन्डमा कम्तीमा पनि 5-10वटा कन्सेप्ट अगाडि नै हुन्छ। मलाई पनि उहाँको नाम आउने बित्तिकै महादेव चाहिँ बनाउँछु, ताण्डव त गर्नुपर्छ भन्ने थियो। सती माताको क्यारेक्टरलाई ल्याउँछु, त्यो स्टोरी फलो गर्छु अथवा त्यो गर्दिनँ, त्यता म फिक्स थिएन। बट महादेव चाहिँ उहाँलाई बनाउनै पर्छ भन्ने अलिक सोच्छु पनि त होइन। दाढी चाहिँ अलिकति प्रब्लम आइरहेको थियो
किनभने हामीले मैले पनि महादेव उहाँलाई चाहिँ नि कहिले पनि दारीमा देखेको छुइनँ होइन। अनि जहिले पनि महादेव भने क्लिन सेप राम्रो हुनुपर्छ भन्ने सोच थियो फोटोहरूमा चाहिँ, पर्सनली होइन फोटो जति पनि हामी देख्छौँ। त्यसपछि मैले सर्च गर्न थालेँ कि दारी भएको महादेव पनि हुनसक्छ कि सक्दैन, किनभने जुन क्यारेक्टर मैले गरिरहेको छु त्यो म कन्फिडेन्स त हुनु पऱ्यो नि। त्यो स्वरूप यदि मैले कहीँ भेटेन भने त म त कुनै त्यो क्यारेक्टरमा पस्न सक्दिनँ जस्तो लाग्छ होइन। मैले सर्च गरेँ, यति धेरै मैले फोटोहरू पाएँ, यति धेरै मेरो साथीहरूले मलाई चाहिँ नि रेफरेन्सहरू पठाउनु भयो कि होइन, लाइक हुनसक्छ वाइ नट, लाइक त्यतिखेर त झनै हुनुपर्छ। अब त्यो जतिखेर सतीदेवीको जुन सिचुएसनमा त्यो स्टोरी भयो त्यसपछि त संसार नै वियोगको समयमा त संसार नै ठप्प भएको त सृष्टि नै रोकिएको थियो। वर्षौँ बोकेर उहाँ हिँड्नु भएको बेला त दारी त पलाएकै होला त होइन र। अब कपालै त्यति जट्ठासट्टा लट्ठाबाट यति लामो भएपछि दारी नहुने त कुरै भएन होइन। भने त्यो एउटा चाहिँ नि दिमागमा आइसकेपछि ल ओके ठिक छ, अब चाहिँ म यसलाई चाहिँ नि यो क्यारेक्टरमा चाहिँ नि अब हामी यो दारीलाई चाहिँ नि क्यारी गर्न सकिन्छ भनेर चाहिँ कन्फिडेन्स भयो। त्यसमा भनौँ न एउटा शबनम हाम्रो मेकअप एन्ड हेयर आर्टिस्ट होइन, शबनम बहिनीले चाहिँ एकदमै मेहनत गर्नुभएको छ। उहाँले सबै हेयर स्टाइलिङ, होल बडी मेकअप उहाँले गर्नुभयो। त्यसै गरी मनिता थापा फेसन डिजाइनर, उहाँले चाहिँ नि जुन सती देवीको चाहिँ ड्रेस प्रोभाइड गरिदिनु भयो होइन। त्यसको लागि पनि हामी प्रयत्न टिमबाट चाहिँ नि दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै हाम्रो टिम लाइक एसिस्टेन्ट कोरियोग्राफर हुनुहुन्छ हाम्रो सुमन भाइ होइन। त्यसै गरी मेरो लाइक वेल विसर अलवेज मसँग चाहिँ नि मलाई साथ दिने मेरो भाइ बहिनी, मेरो मुभीको डिरेक्टर रोमी मानन्दर र चाहिँ नि सुशील उप्रेती भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू जहिले पनि त्यो सपोर्ट सिस्टम भयो भने एउटा इन्करेज, एउटा पावर एनर्जी आइ नै राख्छ होइन। त्यो कुराहरूले गर्दाखेरि हामीलाई मोटिभेट भइरहेको हुन्छ। त्यो त्यतिको क्षणमा चाहिँ हामीलाई साथ दिने सबै टेक्निसियन्सहरू जति पनि यहाँ चाहिँ नि भनौँ न साथ दिने चाहिने, त्यसो गरी हामीलाई किचनको साइडबाट खाना प्रोभाइड गर्नेदेखि लिएर सो हामी सबैसँग थ्याङ्कफुल छु कि, किनभने यो ठाउँमा माहौलमा हामी यति अट्याच भइसकेको छु कि अहिले यो माहौलमा यो स्टुडियोमा चाहिँ होइन, लाइक सबैसँग एउटा आत्मीयता बढिसकेको छ होइन, एउटा चाहिँ बन्डिङ राम्रो भइसकेको छ। यही चाहिँ एभ्रिडे हामीलाई भनौँ न प्रोभाइड गर्नुहुन्छ, सर्भिसहरू दिनुहुन्छ होइन, हामीलाई माया दिनुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। उहाँहरू सबैलाई नै म एउटा तपाईँको यो मिडिया मार्फत चाहिँ नि, किन कहिलेकाहीँ मौका पाउँदैन होइन, भन्ने मौका पाउँदैन, किनभने हामी अगाडि भन्नु र एउटा मिडियालाईमा भन्दाखेरिको फरक कुराहरू हुन्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले अघि भने तपाईँको अब चाहिँ सबैजनालाई हुन्छ नि क्लिन सेप भन्दा पनि दारी भएको नि शिवजी मनपर्छ जस्तो लाग्यो। सो यो एक्टकै कुरा गर्नु पर्दाखेरि अब लास्टको जब अब सतीको हुन्छ नि लास्टलाई चाहिँ उहाँले चाहिँ बोकेर जानु त्यो पिठमा यसरी होइन, त्यो एकदमै गुजबम आउने टाइपको थियो कि, लाइक हुन्छ नि कतिको गाह्रो भएको थियो जब उहाँलाई तपाईँ जुरुक्क बोक्नु भएको थियो, त्यो हेर्दाखेरि नि हुन्छ नि ओहो टाइपको नि भएको थियो अडियन्सलाई। अनि उहाँलाई मैले प्र्याक्टिसको दौरानमा त्यो लिफ्ट गर्दाखेरि मेरो यो अगाडि पछाडि मेरो ब्याकको चाहिँ सोलर ब्लेडको साइडमा भयो, अनि लोवर ब्याक त एक दिन अगाडि मात्र मेरो सर्केको थियो होइन। अनि इच नै हामीले प्र्याक्टिसको टाइममा 5-6 चोटि मात्रै ट्राई गरेको थियो, मतलब बेसी ट्राई पनि गरेन। इच लिफ्टमा कहीँ न कहीँ मलाई इन्जर्ड भइ नै रहेको थियो, कहिले नीको प्रब्लम थियो, नीमा पनि इन्जर्ड भयो भन्दाखेरि मलाई एकचोटि उठाउँदाखेरि एकदम नराम्रो उसको आँखामा ब्याङ भयो कि पुरै सुनिएको थियो होइन, पुरै नै लाइक त्यो लिफ्ट गर्दाखेरि कहिले पनि केही नभएको भन्ने थिएन क्या खासमा होइन। जब एक्ट गरेँ, जब त्यो लिफ्ट थियो यति हल्का मैले महसुस गरेँ सुटिङको टाइममा चाहिँ नि होइन, यति हल्का महसुस गरेँ कि मैले एकदमै 4-5 किलोको केही चिज उठाइरहेको छु। जब त्यो क्यारेक्टरमा डुबिसकेपछि हामीले त्यो सतीको नाममा जुन स्क्रिमिङ गर्ने एउटा सिन थियो त्यसमा सुटिङमा आयो, त्यो हाम्रो सिनमा कहीँ पनि थिएन खासमा। त्यो द्याट वाज नट लाइक कोरियोग्राफ्ड होइन, त्यो कोरियोग्राफीभित्र थिएन। जब त्यो देखेँ, जब लास्ट हातमा आफै त्यो आफ त्यो सतीको वियोगमा जुन चिल्लाउनु पर्ने कुराहरू थियो, सायद त्यो चिल्लाएको त्यो कराउनु भयो होला, सायद त्यो वियोगमा उहाँ एकदम तडपिनु भयो होला होइन। त्यो कुराहरू आई डोन्ट नो कहाँबाट आयो, तर म आफै त्यो सती भनेर चाहिँ म कराएँ त्यतिखेर क्यारेक्टरमा। म यतिभित्र पस्छु, त्यतिखेर म उठाउँदाखेरि चाहिँ यति हल्का तरिकाले उठियो र जब त्यो खरानी आफ्नो जिउमा पर्यो, मेरो जिउ चाहिँ एकदमै भाइब्रेसनमा आयो, एकदमै चार्ज भएको थियो, एकदमै
तरङ्ग जिउमा आएको थियो क्या त्यो भाइब्रेसन त्यतिखेर हलमा भएको सबैले फिल गर्नुभयो क्या त्यो ब्लेसिङ भन्छु म त्यो ब्लेसिङ फिल गर्नु Exactly, हामीले हेर्ने हामीलाई पनि भएको थियो त्यो ब्लेसिङ पाएकै हो त्यतिखेरको त्यो क्यारेक्टरभित्र केही न केही मैले महसुस गरेको थियौँ त्यो महसुस भएको त्यो क्यारेक्टरबाट त्यो स्प्रेड भएको जुन एउटा चाहिँ भाइब्रेसन थियो तरङ्ग थियो त्यो हलमा भएको सबैले फिल गर्नुभयो त्यो हामी सबैले एउटा ब्लेसिङ पाएको जस्तो मैले फिल गरेको छु होइन त्यतिखेरको दिनमा मैले जब गेटअप गरेर आएँ सबै हाम्रो कन्टेस्टेन्टदेखि लिएर कोरियोग्राफर्सदेखि लिएर यहाँ जति पनि हाम्रो स्टुडियोमा भएको टिमको सबैजनाले चाहिँ एकदमै ढोक्नै गर्न आउनु भएको थियो होइन इभन गौरी दिदी उहाँ पनि आएर म यो अवतारलाई चाहिँ म त्यतिकै बस्न सक्दिनँ भनेर उहाँले प्रणाम गर्नु लाइक त्यो कुरा गर्दा म कस्तो एउटा ब्लेसिङ फिल भइरहेछ जुन एउटा रूप मैले धारण गरेँ त्यसमा मलाई साथ चाहिँ नि शिवजी देख्नु भएको छ भन्दाखेरि त्यो ब्लेसिङ त हो नि त होइन त्यतिकै त्यो फिल कहाँबाट आउँछ र भन्ने कुराहरू हो त्यो कुरा चाहिँ मलाई एकदमै भित्रदेखि एउटा एकदमै आफूलाई सेटिस्फाई भएको चाहिँ नि एक्टमा यो डान्सिङ विथ स्टार्स होलमा एकदमै चित्त बुझ्दो आफूलाई एकदमै भित्र मनदेखि नै आनन्द फिल भएको पर्फर्मेन्समा चाहिँ नि पर्दछ यो चाहिँ होइन एउटा यो एकदम निकै मन परेको पर्फर्मेन्स हो त्यो चाहिँ सो मैले उहाँलाई सोध्नु चाहेँ एउटा कन्टेस्टेन्ट र कोरियोग्राफर बिच चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ त्यसलाई एकदम निखार्नलाई राम्रो आउटपुट निकाल्नको लागि चाहिँ अन्डरस्ट्यान्डिङ रेस्पेक्ट बााउन्ड्री तिनटै कुराको जरुरी छ अन्डरस्ट्यान्डिङ इन अ सेन्स द्याट उहाँ यो स्टुडियोबाट बाहिर निस्किनु भएपछि अझ भनौँ हाम्रो डान्स क्लासको टाइमिङ सकिसकेपछि उहाँ जो हुनुहुन्छ उहाँलाई मैले त्यो लेभलको रेस्पेक्ट दिनुपर्छ तर जब हामी क्लासमा हुन्छौँ तब उहाँले मलाई त्यो रेस्पेक्ट दिनुहुन्छ आई एम द टिचर आई नो वाट आइ एम डुइङ भन्ने कुरालाई उहाँले राम्रोसँग बुझ्नुहुन्छ सो त्यहाँ अन्डरस्ट्यान्डिङको कुरा चाहियो त्यसपछि आयो रेस्पेक्ट एकअर्कामाथि रेस्पेक्ट हुन एकदमै जरुरी छ चाहे एक्सपिरियन्स जतिसुकै होस् चाहे एज जेसुकै होस् मैले उहाँलाई रेस्पेक्ट नगर्ने हो भने र उहाँले मलाई रेस्पेक्ट नगर्नुहुने हो भने यो कहिले यो त्यो मिल्दैन दुईजनाको त्यसपछि आयो बााउन्ड्रिज पनि चाहिन्छ किनभने जे जस्तो भए पनि यो प्रोग्रामको नाम त डान्सिङ विथ द स्टार्स न हो म कोरियोग्राफर हुँ भन्दैमा म एउटा टिचर हुँ भन्दैमा म कोसँग काम गरिरहेको छु भन्ने कुरा पनि त मैले बुझ्नु पऱ्यो नि उहाँ यो इन्डस्ट्रीमा के नाम बोक्नुहुन्छ कुन ठाउँमा हुनुहुन्छ उहाँलाई पोर्ट्रे गर्ने काम मेरो हो मैले यो सोबाट जब म उहाँलाई देखाउँछु तब उहाँलाई मैले जुन क्यारेक्टरमा पनि ढाल्न सक्छु र यहाँबाट उहाँलाई व्यक्तिहरूले हाम्रो अडियन्सले झन् मन पराउनुहुन्छ कि अर्को अपोजिट डिरेक्सनमा जानुहुन्छ भन्ने त्यो ममा छ सो वी निड द अन्डरस्ट्यान्डिङ द रेस्पेक्ट द बााउन्ड्री त्यति भइसकेपछि अन्डरस्ट्यान्डिङ रेस्पेक्ट र बााउन्ड्री भएपछि त सबै कुरा म्यानेज हुन्छ एन्ड पर्फर्मेन्स पर्फेक्ट जान्छ सो प्रशान्तजीलाई सोध्न चाहेँ योभन्दा अगाडि सोच्नु भएको थियो लाइक हुन्छ नि अब नन डान्सर कहिले पनि डान्स नगरेको मान्छे हुन्छ नि जहिले कलाकारमा एउटा नेगेटिभ क्यारेक्टर पनि निभाएर दर्शकले एकदम मन पराइदिएको तपाईँलाई यो क्यारेक्टरलाई होइन सोच्नु भएको थियो म कहिले कुनै पनि बेला डान्सिङ यस्तो सोमा चाहिँ जान्छु होला रियालिटी सोमा गरेर पनि त्यही पनि डान्सको सोच्नु भएको थियो सोच्ने त के सपनामा पनि सोचेको थिएन मैले र म कहिले पनि रेडी पनि थिएन होइन अब डान्सको लागि कुनै अफर आयो भने पनि म अलिकति पछाडि हट्ने मान्छे सो त्यो कन्फिडेन्स लेभल चाहिँ टोटली जिरो नै थियो अब चाहिँ नि त्यो कन्फिडेन्स लेभल चाहिँ बढेको छ कसैले मलाई डान्सको अफर गर्नुभयो कुनै प्रोग्राम्समा कुनै म्युजिक भिडियोजमा कुनै मुभीमा नै कुनै सङको लागि मलाई डान्सको लागि अफर गर्नुभयो भने म एक कदम अगाडि गएर आई क्यान डु इट भन्ने खालको सिचुएसनमा म पुगेको छु भन्दाखेरि त्यो ट्रान्सफर्मेसन त्यो कन्फिडेन्स त्यो खालको एउटा चाहिँ नि चेन्ज ममा आएको छ विच इज क्वाइट पोजिटिभ र मेरो प्रोफेसनको लागि एकदमै चाहिने कुरा हो त्यसको लागि डेफिनेटली डान्सिङ विथ द स्टार्स नेपालको प्लेटफर्म सँगसँगै कोरियोग्राफरलाई पनि आई वुड लाइक टु थ्याङ्क श्वेतना सो लाइक यति राम्ररी चाहिँ नि डान्स सिकाउनु भयो होइन यति राम्रो पर्फर्मेन्सहरू चाहिँ नि गराउनुको लागि मलाई इन्करेज गर्नुभयो त्यसको लागि चाहिँ नि थ्याङ्कफुल छु म र यसले मेरो करियरको लागि पछिसम्म मलाई चाहिँ नि हेल्प हुन्छ भन्ने मलाई विश्वास छ भनेर बाहिरबाट यहाँ आउँदा यहीँ बस्नुहुन्थ्यो हजुर म यहीँ नै बस्थेँ अहिले पनि बस्छु डान्स चाहिँ मैले खासमा सानैदेखि गर्न स्टार्ट गरेको थिएँ आई थिङ्क मेरो फर्स्ट सोलो पर्फर्मेन्स म 6 वर्षको उमेरमा हुने बेला थियो
तर एउटा कस्तो हुन्छ भने डान्स गर्दा गर्दै कोरियोग्राफर भइसकेपछि टिचर भइसकेपछि आफै नाच्ने भन्ने कुरा चाहिँ अलिक कम नै हुन्छ। जस्तै अब यहाँ धेरै कोरियोग्राफर्सहरू कन्टेस्टेन्ट भएर आउनु भएको छ, उहाँहरूको कुरा फरक छ। तर म चाहिँ एउटा डान्सर, त्यसपछि डान्स टिचर अनि कोरियोग्राफर भइसकेपछि अब म आफै पर्फर्म गर्छु भन्ने कुरा चाहिँ मैले छोडिसकेको थिएँ। त्यतातिर म कुनै दिन म यसरी पर्फर्म गर्छु भन्ने कुरातिर मलाई ध्यान थिएन। सो यो सोमा पनि आउने बित्तिकै नाम सुन्ने बित्तिकै अफकोर्स बिबिसीको फ्रेन्चाइज हो, हिमालय टेलिभिजनले ल्याउनु भएको छ डान्सिङ विथ द स्टार्स नेपाल भन्ने बित्तिकै एक्साइटेड त थिएँ। तर पनि कता कता चाहिँ अब पार्टनर को पर्नुहुने होला, कस्तो पर्नुहुने होला भन्ने पनि थियो। सो उहाँ हुनुहुन्छ भनेर थाहा पाएपछि र सबैजनालाई भेटिसकेपछि त ओके लेट्स डु भनेर गऱ्यो र आज झन्डै 2.5 महिना पनि भयो हामी फर्स्ट टाइम भेटेको, कन्ट्र्याक्ट साइन गरेको र आज हामी कुरा गर्दैछौँ र अडियन्स राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ। सो हामी अन्तिममा छौँ, धेरै कुरा गरे पनि धेरै लामो पनि हुन्छ होइन। सो आफ्नो हुन्छ नि यसले चाहिँ मलाई कम्पिटिसन दिन्छ है, उसँग चाहिँ मेरो टक्कर पर्छ टाइपको कोही छ लाइक यस्तो जसलाई हामीले टक्कर दिएर गऱ्यौँ भने त आउटपुटबाट निस्किन्छ नि, इक लिएर गऱ्यो भने टाइपको त्यस्तो इक लेख्ने त लिनु चाहिँ हुन्छ जस्तो लाग्दैन होइन। त्यसले चाहिँ नि नेगेटिभिटी आउँछ होइन, बिग्रिन्छ त्यसले होइन। यहाँ कोही पनि त्यस्तो इक लिने खालको कोही पनि छैन। सबैजना यति राम्रो छन् कि म त सबैको फ्यान भएको छु एक्चुअली होइन। सबैको म बिग फ्यान भएको छु होइन। उनको बिहेभियर्स, उनीहरूको जुन एउटा माया, जुन किसिमको रेस्पेक्ट म पाइरहेको छु होइन, म एकदमै बिग फ्यान भएको छु। अनि त्यो बिग फ्यानको मतलब सबैजना राम्रो गरिरहेछन्, राम्रो होस् भन्न चाहन्छु। अब कम्पिटिसन भनेको म आफ्नो प्रिभियस डान्स पर्फर्मेन्सबाट सेकेन्ड डान्स पर्फर्मेन्समा कस्तो पर्फर्म गर्छु होला र त्यसपछि अर्को कस्तो गर्छु होला भन्ने कुरा चाहिँ मात्रै म कन्सियस छु अहिले होइन। त्योभन्दा अलिकति बेटर गर्नु पऱ्यो, किन कन्सियस यो हिसाबमा पनि छु कि एक्सपेक्टेसन्सहरू बढिसकेको छ, टफ कम्पिटिसन आइरहेको छ, सबैजना राम्रो खालको पर्फर्मेन्सहरू गरिराख्नु भएको छ। सो आफ्नो पर्फर्मेन्समा पनि केही कमी कमजोरी नआओस् होइन। कोरियोग्राफरको कन्सेप्टमा जुन उसले सोचेको छ कोरियोग्राफरले, त्यसमा चाहिँ नि मैले राम्रो तरिकाले प्रस्तुत गर्न सकौँ, राम्रो किसिमले चाहिँ पर्फर्म गर्न सकौँ। सुरुको फेजमा केही समय थियो, हामीसँग महिना दिन थियो भने अहिलेको 4 दिन 5 दिनभित्र सबै गर्नुपर्ने अवस्थामा अलिकति गाह्रो टेन्सन छ, प्रेसर छ। अब बुझिरहेको छैन, कोरियोग्राफी स्टेपहरू याद हुँदैन कति होइन। त्यो अवस्थामा चाहिँ धेरै प्रेसर चाहिँ पर्छ ल, मैले अब बिग्रिने पो हो कि मेरो स्टेजमा भन्ने कुराहरू छ। तर कम्पिटिसन चाहिँ खासै कोहीसँग पनि मैले त्यो मान्नु हुँदैन भने कि सबैमा आफ्नै क्वालिटी छ, सबै बेस्ट छ। कोसँग मैले कम्पेयर गर्ने, अब कम्पेयर गर्ने म नन डान्सरले कम्पेयर गरेर सुहाउँछ। मैले भन्नु खोजेको भने सबैजना यति राम्रो पर्फर्म गरिराख्नु भएको छ, म आफै फ्यान भएको छु होइन उहाँ सबैजनाको। अनि मैले कसरी कम्पेयर गर्न सक्छु आफूलाई होइन। र मैले बेस्ट पर्फर्मेन्स गर्ने भनेको मेरो आफ्नै खुबी मात्र हो होइन। दर्शकले कति मन पराउनुहुन्छ, जजले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कम्पिटिसन आफैले आफूसँग नै गर्ने हो। यु हेभ नो आइडिया, यहाँ पत्याउनु हुन्न होला सायद, टेलिभिजन स्क्रिनमा त जति देख्नुहुन्छ त्यसमा त सबै कुरा देखिँदैन नै। हर एक कोरियोग्राफर, हर एक सेलिब्रिटी कन्टेस्टेन्ट यति मिल्छौँ हामी सबैजना, चाहे हाम्रो सानो 8 वर्षको नानी होस्, चाहे सृष्टिजी होस्, उहाँ हुनुहुन्छ सबैजना। अब कोरियोग्राफर्सहरूमा पनि केशव सर, हाम्रो राजीव सरहरू हुनुभयो, त्यसपछि प्रमोद सरहरू हुनुहुन्छ, केबिका, युमी, हामी एकदमै वी अल आर सो क्लोज टु इच अदर। सञ्जयदेखि लिएर मैले केही नाम अहिले छुटाइहालेँ भने आइएम सरी, बट देन हामी सबैजना एकअर्कासँग एकदमै मिल्छौँ। विजु त्यस्तै रमाइलो गरिरहनु पर्ने खालको छ। यहाँ त ठ्याक्कै सबैजना भेट आज टेक्निकल्स छ, सुटिङभन्दा अगाडि टेक्निकल्स हुन्छ। टेक्निकल रिहर्सलको दिनमा प्रायः सबैजना एकै ठाउँमा हुन्छ, भेट्छौँ। सुटिङको दिनमा एकछिन बोर हुँदैन, त्यहाँ सबैजना हल्ला भइरहेको हुन्छ, रमाइलो भइरहेको हुन्छ, एकअर्कालाई हामी सपोर्ट गरिरहेका हुन्छौँ। एउटाले त्यहाँ के गर्छ यता उठेर हामी ताली बजाइरहेका हुन्छौँ। त्यो कम्पिटिसन खालको फिलिङ नै छैन। हिजो केबिका र म त हामी त कुरा गर्थ्यौँ, ला को आउट हुने होला, त्यो सोचेर रुन आइसकेको थियो। स्टेजमा पर्फर्मेन्स गर्दाखेरि कुनै किसिमको कसको अलिकति केही प्रब्लम भयो, बिग्रियो भने पनि सबले सपोर्ट गर्ने क्या। त्यो सपोर्टले यति एनर्जी आउँछ कि होइन, लाइक बेग्लै किसिमको हुन्छ नि। कोही त छ है हाम्रो भने जस्तो यति बन्डिङ भइसकेको छ कि अब कोही छुटेर जाने सोच्दाखेरि पनि अलिकति दुःख लाग्न थाल्यो क्या। त्यो यो खालको फिलिङ्स आउँछ भन्ने मैले सोचेको थिएँ। इमोसनली भेरी अट्याच भइसकेको छ सबैसँग। त्यसले गर्दाखेरि कोही पनि नजाओस्, मेरो एउटा रिक्वेस्ट लास्टसम्म पनि हामी नाच्छौँ बरु
अझै 20वटा पर्फर्मेन्स गर्न तयार छौँ सबैलाई राखेर लास्टमा एकजनालाई मात्र विनर गरिदिए पनि हुन्छ एलिमिनेसनको राउन्डै नआओस् जस्तो भइसक्यो अब चाहिँ किन इच एन्ड एलिमिनेसनमा चाहिँ सबैको जो आउट भए पनि मन दुख्ने स्वाभाविक हो होइन त मेरो एउटा अब त्यो यदि हुनसक्छ भने म्यानेजमेन्टलाई मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि हामी सबैलाई लिएर जानुहोस् इच एन्ड एभ्री डे हामी सबैले पर्फर्मेन्स गर्छौँ सोको फर्मेटै चेन्ज गरेर लास्टमा एकजनालाई विनर बनाइदियो हामी सबै सेलिब्रेट गर्छौँ जो विनर भयो भने पनि होइन त्यो खालको फर्मेट भयो कति रमाइलो हुन्छ कसैलाई बरु मिहिनेत गर्छौँ राम्रो पर्फर्मेन्स दिन्छौँ सबैजनाले होइन त्यो जस्तो एउटा फिलिङ्स चाहिँ आउँछ अहिले चाहिँ सो या मान्नुहुन्छ तर मान्नु न त्यो थाहा पनि तर सोको फर्मेटै यही नै छ जो जानुहुन्छ एउटा राम्रो सिकेर जे सिकेर नि जानुहुन्छ सो अब यही स्टेजमा रहिरहन डान्स गरिरहनको लागि चाहिँ एउटा भोट चाहिन्छ नै सो भोट पनि अपिल गरिदिनु र दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई अहिले मेरो यो भोट अपिल गर्ने पर्फर्मेन्स भनेको चाहिँ शिव ताण्डव नै रहेको छ र त्यसले गर्दाखेरि अहिलेको कोभिडको पनि अवस्था छ बढ्दो अवस्था छ भगवान् शङ्कर शम्भु श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस् यो सिचुएसनलाई चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि कम होस् भन्न म कामना गर्न चाहन्छु र जुन अवतारमा मैले काम गरेँ त्यो अनुसारको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यही बिन्ती गर्न चाहन्छु कि मलाई मात्र होइन सम्पूर्ण जति पनि हाम्रो कन्टेस्टेन्टहरू छ उहाँहरूलाई तपाईँहरूले जुड्नु भएको छ तपाईँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुनुभएको छ हामी सबैको पर्फर्मेन्स हेर्नु भएको छ भने हामी सबैलाई सपोर्ट गर्नुहोला जसको पर्फर्मेन्स राम्रो भए पनि उहाँहरू सबैलाई नै भोट गर्नुहोला म आफू एक्लै व्यक्तिगत रूपमा चाहिँ म भोट माग्न नै छोडिसकेको छु अहिले किन मेरो लागि सबैजना उति नै इम्पोर्टेन्ट छ सबैजना उति नै माया लाग्छ मलाई होइन त्यसले गर्दाखेरि म सबैको लागि नै भोट माग्न चाहन्छु त्यसले गर्दाखेरि तपाईँ जसरी हामीसँग जुड्नु भएको छ हामीलाई माया गर्नुभएको छ सबैलाई सपोर्ट गर्नुहोला माया गर्नुहोला सबैलाई भोट गर्नुहोला थ्याङ्क यू हजुर के भन्न चाहनुहुन्छ मैले अघि पनि भनेको जस्तै टेलिभिजनमा त छोटो क्लिप मात्रै देखिन्छ तर त्यो पछाडिको बिहाइन्ड द सिनमा कति मेहनत जान्छ भन्ने कुरा हामी देख्दैनौँ त्यो पछाडि भएको इन्जरिजहरू हामी देख्दैनौँ र सबैजना यहाँ एकदमै मेहनत गर्नुहुन्छ यो सोलाई सबैले सिरियसली लिनुभएको छ पहिला मैले सोचेको थिएँ कि यस्तो प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ यो सोलाई त सायद केही घन्टा छुटाउनु होला तर उहाँ त आफ्नै काममा नै फोकस गर्नुहुन्छ भन्ने सोचेको थिएँ बट यहाँ आएर हेर्दा हर एकले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभएको छ हर एकले आफूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर काम गर्नुभएको छ र मेरो पार्टनरको त मैले भनि नै हालेँ उहाँलाई अब जस्तै अस्ति त मैले शिव ताण्डव गर्ने बेलामा एकदमै स्टिफ हुनुपर्छ बडी अग्रेसन चाहिन्छ त्यो सिकाएको थिएँ अब यो हप्ता तपाईँले देख्नुहुने नै छ अब त्यो क्यारेक्टरलाई टक्क छोड्नुहोस् अब फ्लोमा जानुहोस् यो हप्ता एकदमै फ्लोमा उहाँ फ्लोमा पुरै बग्नुपर्ने छ यो पालिको अब हाम्रो पर्फर्मेन्स तपाईँले देख्नु भइ नै हाल्छ अनि यसमा फेरि त्यो बेला कस्तो रिस चाहिएन अब यसमा मन्द मन्द मुस्कान मात्रै चाहियो एकदमै एकदमै च्यालेन्जिङ छ तर उहाँले मेहनत पनि गर्दै हुनुहुन्छ त्यो मेहनतलाई बुझिदिनु होला र भोट गर्ने बेलामा जसको पर्फर्मेन्स राम्रो हुन्छ उहाँलाई भोट गर्नुहोस् मैले नै पर्सनली यहाँ सृष्टिलाई भोट गरेको छु बिकज आई लभ हर उहाँको जुन लेभल अफ डेडिकेसन छ जुन जे पनि उहाँ गर्नुहुन्छ नि हरेक समय रुवाउनुहुन्छ हामीलाई खुसीले रुवाउनुहुन्छ इमोसनल एक्ट गर्दा पनि रुवाउनुहुन्छ सो हामी त एकअर्कालाई सपोर्ट गर्छौँ नै तर तपाईँहरूले पनि भोट गर्ने बेलामा चाहिँ टिम प्रयत्न र अरू टिमलाई कम्पेयर गरेर होइन टिम प्रयत्न पछिल्लो हप्ता र टिम प्रयत्न यो हप्ताको हिसाबले हेरेर नै भोट गर्नुहोला जसको पर्फर्मेन्स राम्रो लाग्छ तपाईँले उहाँलाई नै सपोर्ट गर्नुहोस् तर मेरो पार्टनरले पनि धेरै मेहनत गर्नुहुन्छ सो हामीलाई पनि भोट चाहिँ गर्नुहोस् तर मेरो भोट पनि मैले सबै कन्टेस्टेन्टलाई दिएको छु या वी भोट इच अदर लाइक मैले हुनु त मेरो भोट त म आफै राख्न सक्थेँ होला म आफै भोट गर्न सक्थेँ होला सो आई डोन्ट फिल लाइक टु हुन्छ नि लाइक मलाई जहिले पनि पर्फर्मेन्स जसले भन्दाखेरि सबैले राम्रो गर्नुभएको छ मैले सबैलाई नै भोट गरिरहेको छु होइन सो आई फिल लाइक टु होइन म अझै पनि गर्छु मेरो पर्सनली चाहिँ एक्ज्याक्टली मैले उहाँको कुरा काटेँ बट मनबाट नै त्यो डान्स हेर्दै आँसु आउँछ दिस डान्स डिजर्भ्स भनेपछि किन नगर्ने त 2-4वटा भोट यु नो किनभने झन् हामी त अब म त एउटा डान्सर प्रोफेसनल डान्सर नै भएर आई नो त्यसको पछाडि कति मेहनत जान्छ उहाँले पनि अहिले यो माहौलमा आएर उहाँले बुझ्नु भइसक्यो कि त्यो गर्न कति गाह्रो छ सो वाइ नट हामी
त एकअर्कालाई सपोर्ट गर्छौँ सो या यो टिमवर्कमा यसरी काम गर्नु एकदमै राम्रो र हामीलाई एकदम खुसी लाग्यो तपाईँहरू यसरी मिल्नु हुँदो रहेछ भनेर सो तपाईँहरूलाई आगामी दिनको लागि बेस्ट विसेस र अघि उहाँले पनि भनिसक्यो तपाईँलाई मन परेको जो छ जसको डान्स एकदमै राम्रो छ उहाँले चाहिँ गर्नुपर्छ उहाँलाई आगामी दिनसम्म लास्टसम्म हेर्न मन छ भने चाहिँ डिजर्भिङ पर्सनलाई चाहिँ भोट गरिदिनु होला भन्दै थ्याङ्क यू सो मच दुवैजनालाई र बेस्ट विसेस थ्याङ्क यू सो मच Thank you.